Hello guys, namaste and welcome back to my channel. And तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला? अनि त्यही हो. आज चाहिँ म के गर्ने? आज चाहिँ म चटपटे खाने भनेर आएको, चटपटे खान लाग्यो. अनि त्यही हो. ओके, म चाहिँ चटपटे बनाउँछु ल आज. चटपटे अनि चिकन लेग पिस बनाएर यस्तो खाम भनेको. यस, मेरो यो चटपटेको लागि चाहिँ सामानहरु रेडी भएको छ. अनि यो काँक्रा, धनिया, प्याज, आलु अनि यो गाजर, मैले गाजर पनि हाल्छु. अनि यो टोमेटो. यस गाइस, अब चाहिँ यो म मिक्स गर्छु. खुर्सानी. ल कागती यति नै हाल्नुको लागि. धेरै अमिलो पनि मिठो हुँदैन मलाई. चटपटे बनाउने मान्छे त्यस्तो छ. मात्रै हुन्छ. म चाहिँ काँचो तेल यतिकै हाल्छु ल. अरूले चाहिँ तेलमा खराएर हाल्छ, तर म चाहिँ यतिकै हाल्छु. यो चाहिँ मेरो स्टाइलको चटपटे. सबैको आफ्नो आफ्नो हुन्छ बनाउने स्टाइल. म चाहिँ यसरी बनाउँछु. तर मिठै हुन्छ, मलाई चाहिँ मिठै लाग्छ. पिरो भएछ चाटा खुर्सानी हालेको त. यस गाइस, फाइनली मेरो चटपटे चाहिँ रेडी भयो. सिम्पल छ, यस्तो केही हालेको छैन. यस, चटपटे. सिम्पल छ, सिम्पल. फाइनली रेडी चटपटे. यस गाइस, फाइनली मेरो खानेकुरा रेडी भयो. अनि यो चटपटे, वाउ, लुक्स यम्मी. अनि यो चाहिँ मेरो लेग पिस, चिकन लेग पिस. अनि यो ओरेन्ज जुस. ल म चाहिँ अब खाएको ल. केदेखि सुरु? चटपटेदेखि सुरु गर्छु. यस, कस्तो मिठो देखेर. ल खाए ल.
म चाहिँ हिजो राति 10 बजेदेखि सुतेको अनि बिहान 10 बजे उठेको किनकि आजभोलि मेरो नाइट काम छ अनि दिउँसो निन्द्रै लाग्दैन त्यही भएर होला अनि अलि धेरै सुतेर नि होला जस्तो भइरहेको आको सही भएछ दामी हो तातो रहेछ गाइस तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु ल मन पर्छ पर्दैन जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला प्रिभा चारा डल्ले खोर्सानी हालेको डल्ले हरेको छ नि
Yummy. 그래서 밀어봐야지. नाइट काम गर्न लागेपछि त जति सुते पनि फ्रेसै नदेखिने क्या। पहिला मैले 8-9 वर्ष नाइट काम गरेँ अनि धेरै लङ टाइमसम्म नाइट काम गरेँ भनेर अर्को काम चेन्ज गरेको। अनि मर्निङ काम 1 वर्ष भयो मैले त्यो काम चेन्ज गरेको चाहिँ। अनि त्यो काममा फेरि अहिले फेरि नाइट सिफ्ट गर्नु पर्यो। अनि त्यही भएर नाइट सिफ्ट 12 घन्टा नाइट सिफ्ट, 4 दिन काम 4 दिन अफ। अलि झ्याउ लाग्यो। 1-2 वर्ष गरेर हेर्नु पर्यो अनि त्यसपछि छोड्छु। पिरो भएको आएछ। अस्ति मलाई एकजना कस्तो लेख्नु भएको थियो, धेरै पिरो नखानु ल पाइल्स हुन्छ भनेर।
Rồi Guys, मेरो एक थाल सबै थियो कि सबै खाएँ मैले अब एउटा लेग पिस एकछिन ल पिरो भयो पिरो पिरो भयो कस्तो पिरो भएको चटपटी झन् अलि झन् पिरो भयो लास्टमा त्यो माथि लेग पिस पनि पिरो रहेछ क्या मैले चिल्ली फ्लेक्स हालेको थियो Okay guys कति धेरै खायो मैले ओके गाइज मेरो आजको भिडियो चाहिँ यति नै थियो यदि तपाईहरुलाई मेरो भिडियो मन परेछ भने प्लिज डु सब्स्क्राइब एन्ड लाइक कमेन्ट अनि शेयर पनि गरिदिनु होला अनि तपाईहरुलाई कस्तो भिडियो हेर्नु मन लाग्छ कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर ओके आजलाई यति नै ओके गाइज बाइ अब अर्को भिडियोमा भेट्ने छौँ है त बाइ बाइ